السلام عليكم ورحمة الله وبركاته. खाडल वाला हरू को कहानी। पुरानो समय में एउटा तानाशाह राजा ले एउटा गाउँ में शासन गर्दै थियो। ऊ मानिसहरू द्वारा आफ्नो पूजा गराउँथ्यो र उसँग एउटा जादुगर थियो जुन बुढो भइसकेको थियो। जादुगरले राजालाई भने, म बुढो भइसकेको छु, मेरो लागि एउटा केटो पठाउनुहोस्, म उसलाई जादु सिकाउने छु। उसले एउटा केटो पठायो र जादुगरले त्यो केटोलाई जादु सिकाउन सुरु गरे। तर ईश्वरले यस केटाको भलो चाहनुहुन्थ्यो। जादुगरतिर जाने बाटोमा एउटा भिक्षु सर्वशक्तिमान ईश्वरको आराधना गर्दै थिए। केटाले उहाँसँग बसेर उहाँ कुराहरू सुन्यो र त्यो कुराहरू केटालाई मन पर्यो। एक दिन बाटोमा जाँदै गर्दा एउटा ठुलो जनावर आयो र बाटो रोक्यो, जसले मानिसहरूलाई पासोमा पारेको थियो। उसले भन्यो, आज मलाई थाहा भइहाल्छ कि जादुगर उत्तम छ कि भिक्षु। उसले एउटा ढुङ्गा लिएर भन्यो, हे ईश्वर, यदि जादुगरको काम भन्दा भिक्षुको काम तपाईँलाई प्रिय छ भने यस जनावरलाई मारिदिनुहोस् ताकि मानिसहरू बाटोमा हिँडुन्। उसले त्यसलाई फ्याँकेर मारे र मानिसहरू गए। ऊ भिक्षु यहाँ आएर त्यो कुरा सुनायो। भिक्षुले उसलाई भने, छोरा, तिमी आज मभन्दा राम्रो छौ अनि अब तिम्रो परीक्षा हुनेछ। यदि तिमीलाई कष्ट भयो भने मेरो बारेमा नबताउनु होला। यो केटाको चमत्कार थियो। ऊ अन्धा र कुष्ठरोगीलाई निको पारिदिन्थ्यो र मानिसहरूको समस्त रोगको निदान गर्थ्यो। यो कुरा राजाको एउटा अन्धो साथीले सुन्यो। उसले धेरै उपहारहरू ल्याए र भने, यो सबै तिम्रो लागि जम्मा गरिदिन्छु यदि तिमीले मलाई निको पार्नुभयो। केटालाई भन्यो, म कसैले निको पार्दैन, बरु अल्लाहले निको पार्छ। यदि तिमी अल्लाहमाथि विश्वास गर्छौ भने म अल्लाहसित दुआ गर्छु र तिमीलाई निको ऊ र ऊ तिमीलाई निको पार्छ। अन्धोले परमेश्वरमा विश्वास गर्यो र ईश्वरले उसलाई निको पार्नुभयो। जब ऊ सभामा पुग्यो, राजाले उसित भन्यो, कसले तिम्रो दृष्टि फर्काए? उसले भन्यो, मेरो प्रभु। राजाले भन्यो, माँ बाहेक तिम्रो कोही देवता छैन। मानिसले भन्यो, मेरो र तिम्रो प्रभु अल्लाह नै हो। राजाले उसलाई समातेर र सजाय दियो। यहाँसम्म उसले त्यो केटाको पत्ता बतायो, उसलाई पनि ल्याइयो। राजाले भन्यो, हे मेरो छोरा, जादुले गर्दा तिमी कुष्ठरोगी र अन्धलाई निको पार्छौ र यो गर्छौ। छोराले भन्यो, म कसैले निको पार्दैन, बरु अल्लाहले सबैले निको पार्छ। राजाले उसलाई लग्यो र यातना दियो। यहाँसम्म कि उसले त्यस भिक्षुको बारेमा बतायो, भिक्षुलाई पनि ल्याइयो। उसलाई भनियो, आफ्नो धर्मबाट फर्का। उनले इन्कार गरे। उसले आरा मगायो र टाउको बिचमा राखेर काट्यो, यहाँसम्म कि दुई टुक्रा भएर ढल्यो। राजाको साथीलाई पनि ल्याइयो र उसलाई पनि आफ्नो धनबाट फर्काउनको लागि भनियो। उसले स्वीकार गर्यो। उसको टाउको बिचमा आरा राखियो, यहाँसम्म कि दुई टुक्रा भएर ऊ पनि ढल्यो। त्यसपछि केटालाई पनि ल्याइयो र आफ्नो धर्म छाड्नका लागि भनियो। उसले स्वीकार गर्यो। राजाले भन्यो, यसलाई पहाडको टुप्पोमा लैजानुहोस्। यदि आफ्नो धर्म छाडिदियो भने ठिक छ, नत्र यसलाई त्यहीँबाट धकेल्नुहोस्। छोराले यो भन्दै दुवा गर्यो, अल्लाहुमकफिनी हुम बिमा सीता, हे अल्लाह, तिमीले जे चाहनुहुन्छ मेरो लागि त्यो गर्नुहोस्। पहाडले उनीहरूलाई हल्लायो र उनीहरू ढले र केटा हिँड्दै राजा कहाँ आयो। राजाले आफ्नो फौजीलाई आदेश दियो, तिमीहरू यसलाई समुद्रको बिचमा लिएर जानुहोस्। यदि यो आफ्नो धर्मबाट छाडिदियो भने ठिक छ, नत्र यसलाई त्यहीँ छाडि दिनुहोस्। छोराले दुवा गर्यो कि अल्लाह, तिमी मेरो लागि जे चाहनुहुन्छ गर्नुहोस्। डुङ्गा पल्टियो र उनीहरू डुबे र त्यो छोरा हिँड्दै राजा सामु आयो र भन्यो, मैले तिमीलाई जे गर्न आदेश दिन्थ्यो त्यो नगरुन्जेल, तिमीले मलाई मार्न सक्दैनौ। राजाले भन्यो, त्यो के हो? केटाले भन्यो, जनतालाई एक ठाउँमा जम्मा गर्नुहोस्, मलाई कुनै रुखमा टाँग्नुहोस् र मेरो कान्ताबाट तीर लिएर मलाई हान्नुहोस् र भन्नुहोस्, अल्लाह र केटाको प्रभुको नामले
तिमीले यो जहिले गर्यौ तिमीले मलाई मार्न सक्नुहुन्छ। राजाले तीर चलायो र अल्लाह र केटाको ईश्वरको नामबाट भन्यो र त्यो केटा मर्यो। मान्छेहरू भन्न थाले हामी केटाको प्रभुमा विश्वास गर्न थाले। राजालाई भनियो ईश्वरको कसम सौगन्ध तिम्रो डर समाप्त भयो र मानिसहरू विश्वास गर्न थाले। त्यसकारण उसले सडकको किनारमा खाडल खोद्न आदेश दियो र खाडल खनियो र त्यसमा लगाइयो। राजाले भन्यो जसले आफ्नो धर्म त्याग्दैन त्यसलाई यसमा हाल्नुहोस्। उनीहरू त्यो पनि गरे यहाँसम्म कि एउटा मोमिन महिला आफ्नो केटा लिएर आइन्। उनी त्यसमा पर्नको निम्ति अल्मलाउन थालिन्। उहाँको केटाले उनीसित भन्यो आमा धैर्य राख्नुहोस् किनकि तपाईँ सत्यमा हुनुहुन्छ र यी खाडलवालाहरू हुन् त्यसको बारेमा अल्लाहले हामीलाई सूर्य बुरुजमा बताउनु भएको छ। कुदिला सहाबुल उख्तुद अन्नारी जातिल वकुद इजहुम अलैहा कौद वहुम अला मा यफअलूना बिल मुमिनीना शुहूद वमा नकमु मिनहुम इल्ला अन युमिनु बिल्लाहिल अज़ीज़िल हमीद अल्लज़ी लहु मुल्कु समावाति वल अर्ज़ वल्लाहु अला कुल्ली शैइन शहीद। खाडलवालाहरू नाश गरिए इधनले भरिएको आगो भएको जब तिनीहरू त्यसको वरिपरि बसेका थिए र मोमिनहरूको साथ जे गरिरहेका थिए त्यसको तिनीहरू स्वयं साक्षी थिए र तिनीहरूले उनीहरूमाथि अत्याचार गर्नुको कारण यो बाहेक अरू केही थिएन कि उनीहरूले प्रभुत्वशाली स्वयं प्रशंसनीय अल्लाहमाथि इमान ल्याएका थिए जसको शासन आकाश र पृथ्वी दुवैमाथि रहेको छ र सम्पूर्ण चिजको साक्षी पनि अल्लाह नै हुन्।